Hello everyone, welcome to my vlog again. अनि अहिले भने चाहिँ म कुक गर्न आँटेको छु भन्दा पनि बुल्डग बनाउन आँटेको छु हैन। यहाँ छ अन्डा दुईटा, म भर्खर दोकान गएको गरम भयो। यसलाई निकाल्नुपर्छ पहिला हैन गाइस। म चाहिँ माथि आन्टीकोमा छु। आज चाहिँ म यतै बस्छु, बेलुका चाहिँ जान्छु घर हैन। यता चाहिँ म अन्डा बोइल गर्छु लास्ट गाइस। त्यो चाहिँ टेक्स्ट गरौँ। अब कराई यता चाहिँ म यो मार्छु बुल्डग। म चाहिँ आमाको साथी भन्न भयो, आमाको दिदी भन्न पनि भयो। त्यहाँनिर छु गाइस। देखो ना गाइस, मेरा फोटो डाउनलोड हो रहा है इधर। इतना लेट डाउनलोड हो रहा है, इतना लेट। देखो ना गाइस कितना लेट हो रहा है। देखो ना गाइस मेरा पसीना झन्डै फुटाइ मेरो अन्डालाई चाहिँ पानी चाहिँ तात्दैछ हैन। देखाउँछु as you can see here guys, पानी उम्लिँदैछ रामेनको लागि। अन्त यहाँनिर चाहिँ अन्डा हालिसकेँ मैले हैन। अन्डा हालिसकेँ मैले चाहिँ हो गाइस। अन्त यता चाहिँ हाम्रो हाइवे छ, जाली गएको छ, राम्रो देख्दैन, सरी गाइस। यहाँ चाहिँ हाइवे छ, सक्नुहुन्छ गाडी स्कुटीहरू कुद्दैछ हैन। यहाँ टेबल छ, त्यहाँको म यहाँ छु गाइस। अब एकछिन बस पकाइसकेर सो अब भने चाहिँ गाइस म अन्डा केलाउँछु। तातो भयो क्या, तर बुल्डग पनि उम्ल्यो। सबै थोक पाक्यो गाइस। अन्डा चाहिँ अहिलेको भन्दा मजाले पाकेछ, अहिले फुट्यो, कम्प्लिट भइसक्यो गाइस। गाइस म केलाउँछु। तेरी याद आए जैसे हेर्न सक्नुहुन्छ। गाइस मैले बुल्डग हालिसकेँ, रामेन हैन गाइस। हात पोल्यो, मलाई काम गर्नै आउँदैन ग्यासको त्यस्तो मजाले हैन गाइस। तपाईले देख्न सक्नुहुन्छ बुल्डग पाक्दैछ, यहाँ चाहिँ उम्लिँदैछ। तपाईहरुलाई बुल्डग यो खाएको हामीले चाहिँ 2x रहेछ हैन गाइस। अघि एउटा खाएको हो गाइस। अन्डा बोइल भइसक्यो, यहाँ चाहिँ फुटेछ पनि अन्डा हो। केलाउँछु ल गाइस। फाइनली गाइस हाम्रो चाहिँ यहाँ पाकिसक्यो हैन। तर अन्डा चाहिँ राम्रो पाकेन कि के भयो कि फुट्यो नि त गाइस पाक्दा पाक्दै। अन्त चाहिँ यस्तो भयो हो के हो। यहाँ चाहिँ एक खाइ पनि सक्नुभयो, एक बाइट हो। अब फेरि रुनुपर्छ हैन गाइस। मलाई चाहिँ चपस्टिकको खाना आउँदैन, तर पनि लेट्स ट्राई गरेको मैले चाहिँ हैन। पिरो भएछ अब चाहिँ नकराउने। अघि त क्या कराएको नि गाइस, बेसी पिरो भएछ कि।
झन् मेरो माइग्रेन छ गाइस खानु हुँदैन मार्छ आमा काट्नु दिनु त चपेस्टिकले खाएको जानेन भने खुर्सानी सबै हालेन क्या हो हजुर सबै हाल्यो चपस्टिकले खानु जानेन गाइस मैले देखाउनु हेर्नु गाइस पिरो भए पनि यस्तो पोल्यो कोट पनि गाइस म चाहिँ अघि दिउँसोदेखि अहिले एकछिन अहिले भिडियो कन्टिन्यू गर्दैछु होइन अनि अहिले पनि म आन्टीकोमै छु आन्टी यता हुनुहुन्छ अनि मेरो मम्मी पनि आउनुभएको छ पुरा फनी चल्दैछ म तपाईँहरूलाई पनि देखाउँछु ल गाइस हेर्नु म बिहानदेखिको चाहिँ भर्खर घर फर्केको त्यो पनि मेरो आमा दिनलाई म घर आउनु मानेकै थिएन होइन गाइस यहाँ पड्काउनु नपर्यो भन्नुभएको थिएन कस्तो देख्छ है मेरो त अनुहारहरू आमा छोरीमा गाइस को राम्रो छ आमै राम्रो आमाहरूको होइन अब चाहिँ हामी गाइस फर्केको होइन हाम्रो चाहिँ यहाँबाट ब्यानर देख्दैछ नि त्यसको अलिकति एउटा बिल्डिङ छ त्यहाँ छ आन्टीहरू चाहिँ अन्त त्यहाँ थियो अन्त अहिले चाहिँ फर्केको होइन आमा छोरी यसरी ठक ठक हो एकछिन रमाइलो पनि गऱ्यौँ अर्का घर देखाउनु हुँदैन आफ्नो घर देखाउनु देख्दैन क्या हो आइहाल्छ हामी चाहिँ जाँदैछ अहिले होइन गाइस अन्त आमा चाहिँ जाँदैछ देख्यो ग्रिन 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 यसरी ठक ठक आमाको चाहिँ मुनि गाइस खतरा छ खतरा हो हात दुख्यो गाइस अहिले भिड्नुहोस् हाम्रो चाहिँ गाइस यहाँ चर्च छ यो चाहिँ हाम्रो चर्च हो यो माथि होइन चर्च हो तपाईँहरू गाडी धुन आउनुहुँदैछ भने लोकेसन म भनिदिन्छु खानी खोला अलिकति चनौटे भन्ने मर्च दे कार वास छ यहाँ छ तपाईँहरू आउनु सक्नुहुन्छ यही हाम्रो कार वास एकदम ट्रक धुइदिन्छ एकदम ट्रकमा चाहिँ ट्रक होइन गाइस अन्त हामी चाहिँ गोइङ ओह्रालो हेलो आन्टी झना बना गर्नु थिएन सो अहिले हुने चाहिँ गाइस म घर पनि आइपुगेँ होइन के कुरेको अन्त रेस्ट गरिरहेको थिएँ काम त केही गरेको थिएन तर पनि रेस्ट गरेको थिएँ होइन अब चाहिँ गाइस अर्को भिडियोमा भेट्छु भोलि लस बाई बाई भिडियो मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला बाई बाई गाइस सी यू इन द नेक्स्ट ब्लग